अब हामी चाहिँ एप्पल फार्मतिर लाग्दैछौँ ल ल ल ल ल ल मिस कुसुम यत्रो उकालो चढेर कस्तो लागिरहेको छ त्यो त बस ट्रेलर है पिक्चर त बाँकी हो बस स्मृति एक्सप्रेसनले भनिरहेको सिमरन मलाई त रमाइलो लागिरहेको छ अनिदि दावादी एक्साइटेड अनि नर्भस पनि भइरहेछ फर्स्ट ट्रेक कस्तो छ त अहिलेसम्म कस्तो लागिरहेको छ अहिलेसम्म राम्रै भइरहेछ रमाइलो भइरहेछ रमाइलो भयो दामी दामी पुरै भिजे यहाँ जस्तै ल अगाडि जाऊ न त ल देखाउँदैछु त्यहीबाट भाग्दैछु कस्तो छ एक्सपिरियन्स हजुरको एक्सपिरियन्स कस्तो छ 3 घन्टा हिँडेर हजुरको रमाइलो भयो गीत सुन्दै जुत्ता सो हामी चामे पुग्यो अब यहाँबाट एप्पल फार्म र एप्पल फार्मदेखि मनाङसम्मको यात्रा सुरु हुन्छ छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले दूर दूर लोग बाग मीलों दूर ये वादियाँ धुआं धुआं तक हर बदली चली आती है छूने और कोई बदली कभी कहीं कर दे तनगीला ये ना हो यो चाहिँ मनाङसम्म पुग्दाखेरि पानीले बगाइराख्ने सडक रहेछ लकिली हामी जाँदा चाहिँ यो वर्स्ट कन्डिसनमा चाहिँ थिएन Lost and found!
फाइनली हामी नेपालकै सबैभन्दा ठुलो एप्पल फार्ममा पुग्यौँ र पुगिसक्दासम्म हामी सबैजनाको फेस यस्तो भइसकेको थियो। तर लकिली समय रहेको कारणले गर्दा हामी भित्रै गएर एप्पल आफै टिपेर खान मौका पायौँ। र हजुरहरू पनि मनाङ जाँदै हुनुहुन्छ भने बाटोमा एप्पल फार्म चाहिँ पसेर जानु होला। कस्तो स्याउ रहेछ स्याउ कस्तो छ गाइस? ल स्याउ दामी छ। नेपालको सबभन्दा ठुलो एप्पल फार्ममा छौँ गाइज हामी। फ्रम एग्रो मनाङ भर्खर टुलो स्याउ है 2015 त्यो अर्थक्वेक आएको थियो नि जुन 72 सालमा, माथिबाट त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गा र हो यो ढुङ्गा चाहिँ माथिबाट खसेको रे, यो पुरानो ढुङ्गाले जोगा हो रे के। 2015 मा ठ्याक्क रोपेकोमा त त्यति बेला ढुङ्गा खस्यो अनि यताको यत्रो ढुङ्गा के मार्यो अनि त्यसपालि रिप्लान्ट। सो अनि हाम्रो ड्रिप इरिगेसन सिस्टम हो क्या, सबै थपेपछि चाहिँ हो। अनि इरिगेसन सबै हाम्रो वाटरफलबाट आउँछ। लिँदाखेरि त ठाउँमा क्र्याक्सहरू हुन्छ, त्यो क्र्याक्सबाट त ट्याक्क जान्छ। सो त्यो घर चाहिँ हाम्रो स्टोर रुम हो, त्यहाँ हाम्रो फर्टिलाइजर हुन्छ, त्यहाँ 1 लाख लिटर ट्याङ्क छ। सो वाटरफल कलेक्सन हुन्छ, उता जानबाट सबै ग्राभिटी यसले बचा हो यो पुरानो ढुङ्गा हो। होटल पछाडि वाइट लाउँछ, अराउन्ड 15,000 ट्रिज। एन्ड अक्रस द रिभर तपाईँहरूले अहिले यहाँबाट देख्दैन, जेड ब्लक त्यहाँ चाहिँ 35,000 ट्रिज। ए त्यहाँ अझ ठुलो ठाउँ चाहिँ त्यता रहेछ। सो टोटल 65,000 ट्रिज, 3 भेराइटी। त्यो चाहिँ नयाँ बनेको हाम्रो वाइनरी हो, कति वाइनहरू त्यसमा हुन्छ, नेक्स्ट मार्केट हुन्छ। अब चाहिँ एप्पल फार्म हेरिसकेपछि हामी एप्पलको पोस्ट हार्भेस्ट म्यानेजमेन्ट सेक्सनमा जान्छौँ। यहाँ चाहिँ एप्पलहरू धुनेदेखि स्टोरेजसम्मको काम सबै हुन्छ। यहाँबाट धुन्छ सो यो एप्पलहरू चाहिँ यहाँबाट प्रपरली वास भएर अनि त्यहाँबाट ग्रेडिङ हुने सेक्सनसम्म पुग्छ। ग्रिनिङ पार्ट र वेइङ पार्ट सानो सानो कति साइज सफा गरेर मेसिनले आफै हेरेर ठुलो ठुलो राखेर त्यसले ग्रेड गर्छ क्या। त्यहाँनिर पालहरू हुन्छ, सानो छ भने यहाँ झर्छ, एकदम राम्रो पकेट छ त्यहाँ झर्छ। र यो चाहिँ एप्पलहरू स्टोर हुने ठाउँ रहेको थियो। यसरी हामीलाई यहाँको अनर सम्राट गुरुङ सरले आफैले यो सब फार्म घुमाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ हामी हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ लाग्छौँ। It's day 3 and we are at Manang. So हाम्रो मर्निङ साथी रेडी हुँदैछ। Spider-Man. तिम्रो चाहिँ ओके मैले पनि धेरै लगाएको
कस्तो लागिरहेको छ है दामी छ पराजुले पराजु तिनवटा स्टिक देख Lord. Towards Shirikharka as a day. Oh, यताको भ्यू हेर्यो भने त it's like breathtaking. I'm still at Manang. आँखा चाहिँ एकदमै पोल्यो है, चस्मा लगाइहाल्नु पर्यो. It's मेरो लाइफको अहिलेसम्मको बेस्ट ट्रेक एक्सपिरियन्स एन्ड इट्स एकदमै राम्रो. Like I won't even regret if म तिलिचो किन भने यस्तो ब्युटिफुल छ. पछि पछि मिसिन गन पारा सिगरेट बिडी खानेलाई माया नगर्यो हिडी जाने. सो यसरी हामी रमाइलो गर्दै तेस्रो दिन फाइनली शिरीखर्क पुग्छौँ. मायाको सम्झना बोक्ने हुसु मेरोमा